देखिए म ठ्याक्क निस्केको घरबाट सलासला प्याक गरेर कहाँ जान्छु भनेर चाहिँ फिक्स छैन। ती भएको धनगढीमा अति गर्मी हो, त्यही हुनाले चाहिँ म चाहिँ अब धनगढी छोडेर चिसो खोज्नको लागि बाहिरतिर निस्किरहेको छु। दिदी कता हो टिकटको लास्ट? वेलकम टु माई नेक्स्ट भ्लग। साथीहरू तपाईहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र यो म चाहिँ कहाँ जाँदैछु झोला बोकेर तपाईँहरूले देख्नुभएको होला होइन, म कहीँ जाँदैछु कि। अनि यो गर्मी चाहिँ यति भयो क्या धनगढीमा अति गर्मी हो, त्यही हुनाले चाहिँ म चाहिँ अब धनगढी छोडेर चाहिँ चिसो खोज्नको लागि बाहिरतिर निस्किरहेको छु। र अनि एउटा चाहिँ यो चाहिँ मेरो एडभेन्चर जर्नी चाहिँ सुरु हुँदैछ। र चाहिँ म चाहिँ अब चिसो हावाको खोजीमा होइन, गर्मी अति भयो क्या 48 डिग्रीको गर्मी भयो होइन धनगढीमा। यो गर्मीलाई चाहिँ यसो यतै छोडेर चिसो खानको लागि चाहिँ म चाहिँ एडभेन्चर जर्नी सुरु गरिरहेको छु। र एडभेन्चर जर्नी चाहिँ एकदम खतरनाक हुनेछ होइन, एकदम दामी सिरिज चल्नेछ। र तपाईहरूले चाहिँ त्यो सिरिज चाहिँ तपाईले मेरो च्यानलमा अबदेखि लगातार रूपमा चाहिँ पाउनुहुनेछ होइन। र कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले जर्नी सुरु हुँदैखेरि चाहिँ पाउनुहुनेछ होइन। बिस्तारै चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ, यो भिडियोको इन्डसम्ममा चाहिँ तपाईँले थाहा पाइसक्नुहुन्छ होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला साथीहरू। आजको भ्लग चाहिँ यतैबाट स्टार्ट गरेको होइन, म चाहिँ ठ्याक्क निस्केको घरबाट झोलासोला प्याक गरेर कहाँ जान्छु भनेर चाहिँ फिक्स छैन, तर झोलासोला प्याक गरेर चाहिँ निस्किसकेको छु। अब बस पार्क पुग्छु, बस पार्कमा टिकट काटिसकेपछि मात्रै थाहा हुनेछ कि म कहाँ जाँदैछु भनेर होइन। त्यसको लागि चाहिँ म निस्किसकेको छु अनि झोलासोला बोकेर चाहिँ टक्क निस्किसकेको छु। अब कता कता के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अगाडिको जर्नीमा चाहिँ थाहा पाउँदै गर्नुहुनेछ। र अहिले चाहिँ म बाटोमा उभिरहेको छु किनभने अटोको पर्खाइमा छु। अटोसटो पुरेर चाहिँ अब बजार जानु पऱ्यो नि त होइन। हाम्रो यहाँबाट चाहिँ बजार जान लगभग 15-20 मिनट जति लाग्छ क्या, 15-20 मिनट जति लाग्छ। अनि 15-20 मिनट अब हिँडेर गयो भने त कति हो होइन, त्यही हुनाले चाहिँ अब त्यसो अटोसटो समातेर चाहिँ जानुपर्ने भयो। र अटो पनि आइरहेको छैन भने बाटोमा कुरिरहेको छु, अब एकछिन कुर्नु पऱ्यो। अब अटोबाट चाहिँ चट्टो बजारतिर लागिरहेको छु होइन। अब म चाहिँ सिधै यहाँबाट क्याम्पस चोक पुग्छु, क्याम्पस चोक पुगिसकेपछि अनि त्यहाँबाट चाहिँ फेरि बस पार्कको लागि अर्को अटो चेन्ज गर्छु। अनि त्यहाँबाट चाहिँ बस पार्क पुग्छु र बस पार्कमा गएर चाहिँ टिकट काट्छु। अब कहाँको लागि टिकट काट्ने भन्ने कुरा चाहिँ त्यही गएर मात्रै थाहा हुन्छ, बिना प्लानिङ चाहिँ म हिँडिरहेको छु। अहिलेसम्म चाहिँ मेरो दिमागमा कुनै प्लानिङै छैन। अब हिँडिसके म यात्रा अहिले चाहिँ म क्याम्पस रोड पुगिसकेको छु। अहिलेको अटो छोडेर चाहिँ म दोस्रो अटोमा गइरहेको छु किनभने अहिलेको अटो चाहिँ क्याम्पस रोडसँग मात्रै आउँछ। बजार जानलाई चाहिँ अर्को अटो छ, त्यही भएर चाहिँ म अहिले अर्को अटो चढेर चाहिँ अब बस पार्कतिर जाँदैछु। अहिले चाहिँ म धनगढी बस पार्कको टिकट काउन्टर चाहिँ पुगिसकेको छु। अब त्यहाँबाट मैले टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा दिदी हुनुहुन्छ, मैले चिनेको आफ्नै दिदी, दिदीसँग लिएर चाहिँ म यहाँबाट निस्किन्छु। दिदी कता हो टिकटको लास्ट? सिधै टिकट दिन्छु म। टिकट काउन्टरबाट मैले टिकट लिइसकेँ, मैले चाहिँ बैतडीको टिकट काटेँ। अब चाहिँ म यहाँबाट चिसो खोजीमा बैतडी जाँदैछु, तपाईँहरूले थाहा पाइहाल्नु भयो। र आज चाहिँ म जाँदिनँ, भोलि बिहानको चाहिँ टिकट काटेँ मैले किनभने चाहिँ अहिले चाहिँ अब लेट भइहाल्यो, साँझ परिहाल्यो होइन। त्यही हुनाले चाहिँ अहिले चाहिँ जाँदिनँ म, भोलि बिहान चाहिँ जान्छु। आज चाहिँ म यता दिदीको घरतिर बस्छु, यहाँबाट नजिकै छ क्या दिदीको घर। अनि त्यहाँ दिदीको घरतिर बस्छु अनि भोलि बिहानै 6:30 बजेको बस समातेर चाहिँ अनि बैतडीतिर चिसो खोजीमा सरर जानेछु। र एडभेन्चरको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिले चाहिँ म दिदी घर आइसकेँ अनि मेरो ब्याग चाहिँ यहाँ छ अनि मेरो ह्याट यहाँ छ होइन। अब चाहिँ एकछिन हामी चाहिँ फेरि चस्मा किन्नु पऱ्यो, आँखालाई यसो घामले पोल्यो नि त, त्यही हुनाले यसो चस्मा किन्नु भनेर भान्जा र म चाहिँ अब बजारतिर निस्किनु लाग्यो। अनि अब भान्जा है अब चस्मा किन्न जानु पऱ्यो नि त होइन, अब ट्रेकिङमा जाने जस्तो चाहियो होइन। त्यसैले अब अहिले चाहिँ हामी अब चस्मा किन्नुको लागि निस्किनु लाग्यो। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अहिले चाहिँ म खानासाना खाएर ओछ्यानमा पल्टिसकेँ। ओहो भान्जा त सुतिसकेको छ नि, फिल्म हेर्दै थियो अघि भर्खर, अहिले त सुतिसकेको रहेछ भान्जा। अनि अब मैले चाहिँ खानासाना खाइसकेँ, म पनि अब सुत्नु पऱ्यो किनभने भोलि बिहानै 6:30 बजे बस्छ नि त। अनि बिहानै मैले त 5 बजे उठिहाल्नु पऱ्यो, 5 बजे उठेर होइन हातमुख धोएर चाहिँ ठ्याक्क 6:30 बजे बस पार्क पुग्नुपर्छ। बस पार्क पुगिसकेपछि अनि बस आउनु पऱ्यो, नत्र भने बस छुट्छ, फेरि यात्रा हाम्रो क्यान्सल हुनसक्छ। त्यसैले चाहिँ मैले अहिले अब सुत्नुपर्छ होइन, अनि बिहानै 5 बजे चाहिँ उठ्नुपर्छ। र आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नुपर्छ। अनि यो एडभेन्चर भ्लग चाहिँ तपाईँहरू हेर्नु नबिर्सिनु होला किनभने यसमा बब्बाल मजा आउने होला छ। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै इन्स्टामा पनि फलो गर्न नबिर्सिनु होला। भान्जा चाहिँ मस्त सुतिसक्यो, अब म पनि सुत्नु पऱ्यो। ओके आजको भ्लग यतितिर इन्ड गरिदिन्छु। ओके बाई।